हेलो एभ्रिवन, होप सबैजना सन्चै हुनुहुन्छ होला। अहिले चाहिँ के अरे कोरोनाको फेज टू चलिरहेछ होइन, यसले गर्दा चाहिँ अहिले नेपालमा चाहिँ धेरै डेथ केसहरू बढिरहेछ, त्यससँगै कोरोनाबाट इन्फेक्टेड हुनेहरूको केस नै बढिरहेछ। सो यो बेला चाहिँ सबैजना घरमा बसेर आफ्नो परिवारलाई टाइम दिउँ होइन, घरमा बसौँ अनि त्यसपछि आफ्नो सेफ्टी आफै अपनाऊँ। अब सरकारले डिक्लेयर गरिदिइसक्यो, सरकारले कुनै पनि एउटा नागरिकको चाहिँ जिम्मा लिन सक्दैन भनेर। सो यो बेला चाहिँ अब आफै सतर्क भएर अब आफै गर्ने बेला हो होइन, त्यही भएर सबैजना घरमै बसिदिनु होला। अब बेला बेलामा त्यही हो, अब साबुन पानीले हात धोइदिनु होला, बाहिर ल्याएको सामानहरू चाहिँ डाइरेक्ट युज नगरी केही दिनको लागि स्टोर गरेर बल्ल युज गरिदिनु होला। कोही नचिन्ने मान्छेसँग कन्ट्याक्टमा नआइदिनु होला, थाहा हुँदैन नि त तिनीहरूलाई कोरोना लागेछ कि छैन भनेर। सो आफ्नो सेफ्टी आफै गरौँ, सबैजना स्टे सेफ, स्टे हेल्दी। अब मैले चाहिँ हिजो मेरो नानीको बर्थडे थियो, हाम्रो फ्यामिलीहरू मात्र बसेर चाहिँ बर्थडे सेलिब्रेट गरेछौँ, त्यसको सानो भिडियो पनि हाल्न गइरहेको छु। सबजना हेरेर इन्जोय गरिदिनु होला, स्टे सेफ, स्टे हेल्दी। Thank you.